हामी किताबहरू पढ्छौँ, अनावश्यक पढ्छौँ। म त के भन्छु भने धेरै मानिसहरू किताब पढेर समय बर्बाद गरिरहेका छन्। अब यसरी भन्दा अचम्म लाग्छ, पुस्तक पढ्नु पनि काहीँ समय बर्बाद गर्नु हो र? बिना प्रयोजनको किताब पढ्छन्। एउटा काम गर्नु छ, किताब अर्कै पढ्छन्। मन्दिर जानु छ, भगवानको भक्ति गर्नु छ, ध्यान गर्नु छ, मेरो उद्देश्य नै त्यही हो भने धर्म सम्बन्धी पुस्तकहरू पढ्नु अत्यन्तै लाभकारी हुन्छ। यस्ता सबै जानकारीहरू पाइन सक्छ। धेरै कुराको ज्ञान हुन्छ। मैले जे गरिरहेको छु, किन गरिरहेको छु, खोज्न सजिलो हुन्छ। तर म कार्यालय जाँदैछु, आफ्नो काम गर्न जाँदैछु भने धार्मिक पुस्तक पढेर के गर्नुहुन्छ? त्यहाँ त काम कसरी अगाडि बढाउने, आफ्नो कामसँग सम्बन्धित पुस्तक पढ्नु लाभप्रद हुन्छ। अरू पढेर के गर्नु? कामै लाग्दैन। एकाउन्टिङ गर्ने मान्छे जसले हिसाब किताब राख्छ, उसले हिसाब सम्बन्धी नै किताब पढ्दा राम्रो हुन्छ। उसले दर्शनशास्त्र पढेर के गर्नुहुन्छ? उसको हिसाबमा दर्शन काम लाग्दैन। जसलाई जे चाहिन्छ, म जे काम गर्छु त्यससँग सम्बन्धित कुराहरूको जानकारी ल्याउँ, पढौँ। पढ्नु अत्यन्तै राम्रो हो। जो व्यक्ति किताब पढ्न मन पराउँदैन, किताब पढ्दैन, त्यो व्यक्ति त पछाडि पर्छ। पढ्नुपर्छ। तर मलाई के चाहिएको हो, के विषय चाहिएको हो, केमा म काम गर्छु, मेरो कामलाई मद्दत पुग्ने प्रकारको किताब पढ्नुपर्छ। काम एउटा छ, किताब अर्कै पढ्या छ। अब मन अन्तै गयो, आफूले गरेको काममा ध्यानै लाग्दैन। हात तेरिका यो पो त गर्नुपर्ने, यो पो भन्ने लाग्छ। किनभने किताबले अरू काम गर्न प्रेरित गरेको हुन्छ। एउटा काम गर्न प्रेरणा दिन्छ किताबले, त्यतातिर मन गयो, अब काम अर्कै गर्नु परेको छ, अब दिगदार। यस्तो पनि काम हो, काम त त्यो पो गर्नुपर्ने थियो त। बिहान किताब पढाए कस्तो राम्रो भनेको थियो, अब गडबड भयो कि भएन? अब भएभरको काम बिग्रिन्छ। पढेर पनि मानिस दुखी छन्। कारण यही हो। अहिले धेरै विद्वान मानिसहरू अत्यन्तै दुखी छन्, तनावमा छन्, अभावग्रस्त छन्। अनि यति मान्छेहरू भन्ने गर्छन् कि जसकोमा सरस्वती र लक्ष्मी मिल्दैन रे, जसकोमा धन छ त्योसँग विद्या हुँदैन रे, जोसँग विद्या छ त्योसँग धन हुँदैन रे। सरस्वती र लक्ष्मी मिल्दैन भनेर भन्छन्। नबुझेर भने हो। किन नमिल्नु? मिल्न त मिल्थ्यो नि। किन नमिल्या भने त्यो पढ्ने मान्छे कस्तो छ, विद्वान मान्छे अनावश्यक किताब पढेर बस्छ। जुन गाउँ जानै छैन त्यसको बाटो नसोध्नु भन्छन् नि, नजाने गाउँको बाटो नसोध्नु। ऊ त्यही काम गरेर बसिया छ। जुन गाउँ जानु छ त्यसको बाटो सोध्दैन, जुन गाउँ जानै छैन त्यसको बाटो सोधेर बस्छ, अनि कहीँ पनि पुग्दैन। जहाँ छ त्यहीँ अड्केर बस्छ। यति विद्वान छ, भएभरको किताब पढ्या छ, तर आफ्नो विषयलाई छोड्यो। म के काम गर्छु त्यो विषयमा चाहिँ पढ्नु असाध्यै राम्रो छ। हो, मोटिभेटरहरू उनीहरूले विभिन्न प्रकारका पुस्तकहरू पढ्नुपर्छ। किनभने उनीहरूको कामको लागि त्यही चाहिन्छ कि उदाहरण दिनुपर्छ, यसको पनि यसको पनि। उनीहरूले पढ्नुपर्छ, ठिक छ। तर म जे काम गर्छु मलाई काम लाग्छ कि लाग्दैन त्यो विचार गर्नुपर्छ। जुन बाटो म हिँड्नु छ त्यसलाई मद्दत पुग्ने प्रकारका मात्रै पुस्तक पढ्नुपर्छ। होइन भने जुन विधा पढेर मैले प्रयोगमा ल्याउन सक्दिनँ, जुन ज्ञान लिएर मेरो जीवनमा त्यो ज्ञान लागू हुँदैन, त्यस्तो ज्ञान लिन, त्यस्तो कि पुस्तक पढ्न लगाएको समय वास्तवमै खेर गयो। त्यो धेरै विषय पढेर केही अर्थ छैन। कति व्यक्तिहरू 2-3 विषयमा PhD गर्ने पनि छन्। के गर्नु गरेर? जीवन उस्ताको उस्तै छ। अत्यन्तै तनावपूर्ण, अभावले ग्रस्त छ, तनावले ग्रस्त छ। जीवनमा सुख चाहिँ कहाँको हरायो जस्तो छ। जति विद्वान हुँदै गयो त्यति सुख कम हुँदै गयो, सन्तुष्टि तृप्ति कम हुँदै गयो। म सफल छु भन्ने एउटा भाव हुन्छ नि, मैले जीवनमा केही गरेँ भन्ने, त्यो भाव पनि मर्दै गयो।
के लाग्छ केही गर्न मैले सकिनँ। 3टा विषयमा PhD गरेछ, भन्छ मैले जीवनमा केही गर्नै सकिनँ। केही गर्न नसकेको चाहिँ हीनता बोध हुन्छ, किनभने ऊर्जा हामीसँग जति छ नि, जीवन ऊर्जा, त्यसलाई एउटा धारमा ल्याउनुपर्छ। पानी पनि छरिएर गयो भने पानीमा शक्ति हुँदैन, बिजुली उत्पन्न हुँदैन। पानीलाई एउटा धारमा लिएर आउनुपर्छ, अनि मात्रै शक्ति उत्पन्न हुन्छ। हाम्रो विचारलाई, हाम्रो क्षमतालाई पनि एउटा धारमा लिएर आउनुपर्छ। मसँग जति क्षमता छ यो केमा लगानी गर्ने, एक ठाउँमा लगानी गर्नुपर्छ। मेरो विद्वता, मेरो ज्ञान जति छ एउटा क्षेत्रमा लगानी गर्नुपर्छ। एउटै काम बार बार गर्यो भने असफल हुने कुरै आउँदैन, अनुभव बढ्दै जान्छ। त्यही भएर भनिन्छ 12 वर्षमा खोलो पनि फर्किन्छ। किन फर्किन्छ? कुनै पनि काम व्यक्तिले 12 वर्षसम्म गरोस्, त्यसमा विज्ञ नहोस्, असम्भव हुनै सक्दैन। त्यो विषयको विज्ञ भयो, सारा मान्छे उसका सिक्न आउँछन्। यो व्यक्ति 12 वर्षसम्म निरन्तर काम गरिरहेको छ, यसमा अवश्य पनि ज्ञान छ, अनुभवी मान्छे हो, सबै उसकोमा आउँछन्। तर आज एउटा काम गर्यो, भोलि अर्को गर्यो, पर्सि अर्को गर्यो, पर्सि अर्को गर्यो। काम त 12 वर्ष गरे हो, तर कतिवटा गर्यो आफैलाई थाहा छैन। नाचै छ, त्यस कहाँ को आउँछ? धेरै काम गर्यो, यो विद्वान छ भनेर आउँछ। यसले चाहिँ थुप्रो काम गरेछ, त्यस कारण यसलाई धेरै ज्ञान छ भनेर कोही पनि आउँदैन। यसलाई भन्छन् यसलाई ज्ञान छैन, किनभने भएको भए टिकेर बस्थ्यो नि, कुनैमा पनि टिक्न सकेन, कुनैमा पनि सफल हुन सकेन। योसँग के ज्ञान होला र? कोही पनि आउँदैन। एउटा काम जीवनमा छनौट गर्ने, एउटा काम, धेरै खोज्ने होइन, जे गरे पनि हुन्छ र त्यसैसँग सम्बन्धित ज्ञान लिने। पुस्तक त्यही पढ्ने, प्रवचनहरू सुन्नुपर्छ भने त्यसैलाई मद्दत पुग्छ कि पुग्दैन त्यस्तै सुन्ने। कहीँ तालिम लिन जानुपर्छ भने आफ्नो विषयको हो कि होइन, अनि तालिम लिन जाने। आफ्नो विषयभन्दा बाहिर गएर ज्ञान आर्जन गर्न खोज्नु समय गुमाउनु मात्रै हो। यसले प्रगति गराउँदैन जीवनमा।